for my eyebrow, I'm going to use this Benefit Precisely Brow My pencil. It's in the set number 3. Outline draw गर्छु सबभन्दा पहिला यसरी. And then अनि हल्का यसरी कोर्छु अगाडि अगाडि कपाल नभएको ठाउँमा. अनि यो बिच बिच ग्यापहरु चाहिँ यसरी फिल गर्ने. अनि यसरी ब्लेन्ड पनि गर्नुपर्छ. So I'm using pencil. Pencil चाहिँ एकदमै सजिलो हुन्छ eyebrow बनाउनको लागि. So if you guys are using gel, I recommend to use this kind of brush. यस्तो स्लाइड परेको ब्रशले चाहिँ एकदमै सजिलो हुन्छ. अनि यसको टुप्पो पनि एकदमै थिन छ नि त अनि एकदमै प्रिसाइज लाइन दिन्छ के यस्तोले. पेन्सिलले पनि सजिलो हुन्छ. बिगिनरहरुको लागि चाहिँ I recommend to use pencil. कस कन्ट्रोल गर्न सजिलो हुन्छ. आइब्रो चाहिँ कहिले पनि यस्तो अगाडिमा चाहिँ एकदमै डार्क बनाउने होइन. यसरी हल्का नेचुरल छोड्दिने अनि यदि सक्छ भने चाहिँ हल्का यसरी लाइनहरु ड्रा गर्दिने. यसले गर्दा चाहिँ हल्का नेचुरल देखिन्छ कपाल जस्तो. अनि यसरी मज्जाले ब्लेन्ड गर्ने. ओके. This is how I draw mine. अनि टुप्पो यसरी टुप्पो तान्दाखेरि चाहिँ यसलाई चाहिँ यही छोड्दिने मात्र हैन. हल्का यसरी सर्प देखायो भने चाहिँ आइब्रो चाहिँ एकदमै राम्रो देखिन्छ. त्यस्तो गरेर चाहिँ टुप्पो चाहिँ यसरी मज्जाले तान्दिनु पर्छ. त्यस्तो गर्दाखेरि चाहिँ हाम्रो अनुहार चाहिँ अलिकति यस्तो पातलो देख्छ कि गोलो देख्दैन है त. So this is how it looks. Eyebrow र no eyebrow. Okay, there is a big difference of course. So अब चाहिँ म एकदमै पातलो आइस्याडो ब्रश लाइक सानो आइस्याडो ब्रश लिँदै छु. अनि त्यसपछि म मेरो कन्सिलर लिन्छु. अलिकति हल्का कन्सिलर यसरी डिप गर्छु. अनि म कता रङ भछ कता आफूलाई एकदमै सफा क्लियर चाहिएको छ त्यसलाई चाहिँ म यसरी कन्सिलर लगाएर सफा गर्छु. यो स्टेप चाहिँ एकदमै अप्सनल हो है. यो स्टेप चाहिँ गर्दा नि नगर्दा नि हुन्छ. तर गर्यो भने चाहिँ एकदमै शार्प क्लीन एकदमै राम्रो देखिन्छ. गर्न भने चाहिँ नेचुरल खालको देखिन्छ. सो टोटली इट्स अप टु यु. गर्न मन छ कि छैन. यो आइब्रो चाहिँ गर्न एकदमै सजिलो छ. धेरै के पनि गर्नु पर्दैन. मेहनतहरु जेले गर्दा नि हुन्छ. जस्ट आफ्नो कपाल नभएको ठाउँमा चाहिँ हल्का कपाल फोड्ने अनि यस्तो गर्ने त भन्ने हैन. धेरै एक्स्ट्रा के पनि छैन यसमा. सो अब चाहिँ म यो बेनिफिटको आइब्रो सेटर लिन्छु. यसले चाहिँ हाम्रो आइब्रोको कपालहरु चाहिँ ठिक्क ठाउँमा राख्छ. सो मेरो अगाडिको कपाल चाहिँ यसरी माथि गएको छ. त्यही भएर म माथि कोर्छु. अनि यो कपालहरु चाहिँ यसरी यता गएको छ. त्यही भएर म यता कोर्छु है त. डाइरेक्सन कता गछ त्यतै कोर्ने यसरी. So it looks more fuller अनि राम्रो शेप अनि क्लीन पनि देखिन्छ है त. So this is it guys. This is how I do my everyday eyebrows. It's very simple अनि धेरै टाइम पनि लाग्दैन. So I hope I help you guys out there. So see you in the next video. Thank you so much for watching. Take care. Bye.